हजुरले जुन 1 दर्जन बच्चा-बच्ची पाउनु भयो अहिले उमेर कति भन्नुभयो? मेरो हजुर 60 वर्ष 60 वर्ष 60 वर्ष कति वर्षमा बिहे भएको थियो आमा हजुर? कति वर्षमा बिहे भयो भन्दैमा हामी भयो त्यस्तै पहिलेको जमानामा आमाहरू त्यस्तै हो नि त के भनौँ र। अब फुपू थियो हाम्रो फुपूसै अनि जाम अनि चमेरा पनि खानु पाउँछ मासु खानु पाउँछ भनेर लगिहाल्यो। यत्रोको मासु खानु पाउनु सुत्क्यारीमा सिस्नु टिप्दै खाएको 3 दिन सुत्क्यारीमा न त भात खानु पाउनु। अहिले पो अलिअलि पैचो गरेर खानु पाउँछ। हत्तेरका ऊ बेलामा त हामी त लस्ताए दुःख थियो। लो तपाईको फुपू दिदीले बिहे गरे भने मिठो मिठो खान पाइन्छ भनेर लगाए कि झुक्याएर लगेर बिहे गरे? होइन मिठो खानु पाउँछ भनेर लगेको। फुपू पनि छैन पुसे पनि छैन। अहिले त हाम्रो बुढा पनि छैन जेठाजु पनि छैन देवर पनि छैन। अनि तपाईलाई मिठो मिठो खान पाइन्छ भनेर अहिले जो बिहे गर्नु भएको हजुरको श्रीमानकोमा लगेर छोडिदिनु भयो कि के भयो खास? श्रीमानकोमा लगेर छोड्या होइन मलाई 12 वर्षमा लगेको। 12 वर्ष मिठो खान पाउँछ भनेर लग्यो। मिठो खानु पाउँछ भनेर लगाएको थियो। म त कहाँ मिठो त्यही सिस्नु लाग्यो भदैनी। तपाईलाई थाहा भयो कि भएन त 12 वर्षको उमेरमा मेरो बिहे भयो भनेर? थाहा भएन सर मलाई। थाहै छैन आफूलाई बिहे भएको थाहै छैन? त्यो धुमधाम गरेको होइन सटक सुटुक गरे त हो। सटक सुटुक गर्दा पनि अब मेरो माइती घरको बसाइ टुङ्गियो। अब मेरो कर्म घर जुन बिहा गरेको घरमा आयो भने तपाईलाई थाहा भएन? थाहा भएन। किन ल्यायो भन्ने पनि थाहा भएन? म त फुपू पुसैको घरमा जान्छु भनेर गएको मान्छे। फुपू पुसैले त अब घाँस काट्नु लाउँछ नसक्नु यत्रो हो नानी। यो भाइहरू त पानी थिएन। यो 2 भाइ पनि पा थिएन है। हाम्रो आमाले त पा थिएन। यो त लास्ता कान्छा हो। मिठो खान पाउँछ भनेर फगाएर लानुभयो फुपूले? फुपूले लग्यो दिदी फुपूले। अनि फुपू घरमा बसियो कि अनि हजुरको श्रीमानको घरमा लगेर छोडिदिनु भयो त उहाँले? होइन फुपूको छोरालाई लगेको। फुपूको छोरालाई लगेको हुन्छ त फुपूको छोरासँग? खोइ हुँदो रहेछ नि त। फुपूको छोरासँग मामाको छोरी फुपूको छोरासँग जानु हुन्छ भनेर लैगएको मलाई। तपाईको फुपूको छोरासँग अब माया प्रेम बस्यो त्यसो भने? कति वर्ष म त्यो कति वर्षमा बुढासँग नसुतेको भने 12 वर्षमा गएकोमा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्षमा नसुत्या म। तपाई? अनि उहाँले के भन्नुहुन्थ्यो त हजुरको श्रीमानले? के नि भनिन। ऊ पनि सानै हो म पनि सानै हो। 6 वर्षसम्म सुत्नु भएन? सुतिन।